फर्स्ट फर्स्टमें क्लाब नेता वर्षे इंडिया को मैच मेंच हिल जितने दिल मात्र मैंने इंडिया ने देखाइए दे मैच मात्र हमें जितने न सकोक हो तो आपको कारण इंडिया को कारण मैच हमी आप कारण नजित्सको को जो हिसाब ने मतलब खेले क्रिकेट तेको लगी मतलब सलाम कर संदीप जोरा साहब दीपेंद्र सिंगेरी कुशल मल्ला कामी बॉलिंग में संदीप लामिछाने अफकोर्स अफकोर्स अलओवर नेपाल टीम सब एकदम क्लैप कर इंडियन कमेंटेटर को तो डर है नुमाइट डर कस्तो माजा को थी? मतलब आ, अब इंडिया मैच ये इजी से जीत जाएगा कहीं हमने जल्दी तो नहीं कर दिया जब संदीप जोरा को तो छक्का लगना था दीपेंद्र सिंह यरी को तेस कमेंटेटर को अर्क एवं फन की लाइन थी भादा खेरी दीपेंद्र सिंह येरी उस दिन नौ बॉल में पचास रन बनाया था इंटरनेशनल क्रिकेट में सबसे ज़्यादा रिकॉर्ड है सबसे जल्दी हाफ सेंचुरी बनाने का रिकॉर्ड दीपेंद्र सिंह यरी के नाम पर है लेकिन कोई फर्क नहीं पड़ता है बॉलर मंगोलिया के हो चाहे इन्डियाकै छक्का है त छक्का है अनि त्यसपछि दिपेन्द्र सिंहले जसरी ह्याट्रिक छक्का लगाउनु भयो र सन्दीप जोराको सन्दीप जोराको टेम्परमेन्ट प्लिज उहाँलाई टिमबाट अहिले निकाल्दै ननिकाल्नुहोस् यस्तो दामी खेल्दा छ सन्दीप जोरा मतलब कसैको आँखा नलागोस् सन्दीप जोरा चाहिँ एकदम मस्त खेल्दा छ उहाँको कभरमा सर्ट हेर्नुभयो कस्तो टेक्निक हाँदो रहेछ कि मतलब पुल सर्ट पनि त्यसपछि स्टेटमा पनि मतलब दुई तिनवटा सर्ट छक्का प्रहार गर्नुमा उहाँको रन पनि बाह्र बलमा उनातिस रन पनि बाह्र बलमा उनातिस रन जबकि एक बलमा आउट हुनुभएको छ सोभरल नेपालले म्याच नजितेको मात्र आफ्नो कारणले हो त्यो पनि के गल्ती भयो भन्दाखेरि हामीले एकदम एउटा सन्दीप जोराले लगातार हिँट्न थालेको त्यो बलमा चाहिँ हामीले सिङ्गल डबल दुई तिन बल मात्र रोकेको भयो नि सन्दीप जोराले त्यसपछि उनीहरू आफै आतिन्थ्यो तर हामी आफै मतलब हरेक बल हिट्न गयो र सायद त्यो कारणले चाहिँ म्याच हामी हार्यो र सुरुमा चाहिँ आज गल्ती केबाट भयो भन्दाखेरि कुशल भुर्तेल त अफकोर्स इम्पायरको कारण पनि म्याच हार्यो सिम्पल कुरा इम्पायरको कारण कुशल भुटेल आउट थियो त्यो क्याचमा थिएन तपाईँको यो के भन्छ र जसवाल जयसवाल चाहिँ एलबिडब्ल्यु आउट थियो पुरै किन आउट दिएन इम्पायरमा इम्पायरको तपाईँलाई डिटेल पनि दिन्छु होइन एमडी खुराटी अफगानिस्तान र आसिफ याकुब पाकिस्तान हामी सोच्छौँ होइन इन्डियन भएको भाइ इम्पायरले जे पनि गर्नुहुन्थ्यो नि तर यो अफगानिस्तानको इम्पायर र पाकिस्तानको इम्पायरले पनि यसरी खेलायो भने कसरी एउटा क्ल्यारिटी आउँछ ट्रान्सपेरेन्सी मतलब यसरी खेलायो भने हामी सानो टिमले कसरी जित्ने तपाईँको त्यो दुईवटा खेलाडी हाम्रो मेन खेलाडी कुशल भुटेल आउट थिएन आउट दिनु भयो ल सक्यो उनीहरूको मेन खेलाडी जयसवालले उन्चास रनमा हन्ड्रेड रन बनाएको छ सबभन्दा धेरै राम्रो हुसेली खेले छ सबभन्दा धेरै रन एक्लै आधीले आधी रन एक्लैले बनाएको छ अब ऊ एलबिडब्ल्यु आउट थियो दिपेन्द्र सिंहरीको बलमा उसलाई आउट दिएन कसरी म्याच जित्ने सो मतलब ठिक छ अब चाहिरहेको थियो इन्डियाले म्याच हामी मलाई कति केमा चाहिरहेको थियो नि इन्डियाले आज थाहा छ नेपालले आज जितेको भए इन्डिया इलिमिनेट हुन्थ्यो र इन्डिया सायद दुई तिन दिन पहिला जानुभएको थियो छैन एक दुई दिन पहिला अब डाइरेक्ट इन्डिया फर्किन्थ्यो अनि यो न्युज जब चल्थ्यो नि इन्डियन मिडियामा त्यसपछि त हल्का मजा आउँथ्यो एकदम त्यो एउटा दिलको सेटिसफेक्सन भन्छ नि तब त्यसपछि मजा आउँथ्यो तर इम्पायरको गल्ती मेन त इम्पायरको गल्ती छ अनि हामी थोरै आतिएर म्याच हारेको छौँ ओभरअल भन्दाखेरि नेपालले राम्रो खेलेको छ र यसलाई प्लिज एउटा कुरा आइसकेको छ सन्दीप जोरा कान्ड सन्दीप जोरालाई विनोद भण्डारीसँग कम्पेयर गर्नु हुँदै हुँदैन सन्दीप जोरा भनेको नेक्स्ट व्यक्ति म पहिलेदेखि पनि भन्दै आइरहेको छु र सन्दीप जोरा हो पनि तपाईँ हेर्नुहोस् कुशल हामी जसरी ब्याटिङ स्टार्ट भयो ब्याटिङ सुरुमा ठिक थियो आसिफ शेख आफै आसिफ शेखको रिप्लेसमेन्ट छिटो चाहिन्छ छिटो चाहिन्छ आसिफ शेखको रिप्लेसमेन्ट छिटो ल्याउनुहोस् किनभने विकेट किपर ब्याट्समेन चाहिन्छ अर्को कुरा म तपाईँले के भन्छु आदिल आलम ल्याउनुहोस् आदिल आलमलाई टिममा राख्नुहोस् र हेर्छु यो टिमलाई कहिले हराउन सक्छ आदिल आलमले यो टिममा ल्याउनुहोस् अनि हामी दुनियाँको कुनै पनि टिमलाई डे हामी हराउन सक्छौँ क्योंकि हमारे टी ट्वेंटी को टीम यो खतर भैस इसमें तीन जना खिलाड़ी मात्र अलग एटा के भैया भादा खेल आसिफ शेख आसिफ शेख को समस्या आई रहता है ओडियाई टी ट्वेंटी जो खेल रहा है टी ट्वेंटी ओडियाई जस्तों खेल रहा है तेज्च रोहित कुमार पौडिल रोहित कुमार पौडिल को फर्म को समस्या छातार फर्म को समस्या बैटिंग अर्डर भी चेंज भैया और फर्म को फेरी समस्या छह पी पांच बॉल में तीन रन युजना को रिप्लेसमेंट विवेक यादव विवेक यादव आज भक् कडा हुन्थ्यो तर विवेक यादवले राख्ने कसको ठाउँमा ललित नारायण राज भने पनि हाम्रो प्राइमरी टिम थिएन तर पनि हामीले गेम नजिते पनि यो कुरा चाहिँ देखाइदिएछौँ चा होइन इन्डियन मिडियामा यो कुरा गइसकेको छ कि नेपाल टिम पहिला जस्तो थिएन र पहिला जस्तो छैन पनि र आउने दिनमा नेपाल टिमले डोमिनेट गर्छ म तपाईँले यति लेखेर दिन सक्छु सक्छु होइन नेपाली क्रिकेट टिम अब चाहिँ कुनै हालतमा कुनै हालतमा पछाडि जाँदैन यो ट्यालेन्टको साथ नेपाली क्रिकेट टिमको ज जति पनि राजनीतिक भयो भने पनि तल चाहिँ जानेवाला छैन सन्दीप जोरा जस्तो ट्यालेन्ट कुशल मल्लको त्यो सिक्स सिटिङ हेर्नु भयो यस्तो कम्प्लिट छक्का थियो नि सेटिसफ्याक्सन किन भन्छ नि म्याच हारे पनि जे होस् सेटिसफ्याक्सन भनेको आज जिन्दगीभरिमा यति खुसी हुने दिन चाहिँ कहिले आएको थिएन हामी एसिया कपमा गयौँ तर त्यहाँ चाहिँ खुसी हुन पाएन आज खुसी भएको छ कुशल मल्लको त्यो छक्का कुशल बुर्तेलको चौका दिपेन्द्र सिंहरीको ह्याट्रिक छक्का अनि एउटा त यस्तो ठुलो छक्का थियो यति उचाइ वा सन्दीप जोरा सन्दीप जोराको त्यो कभरको छक्का हेर्नुभयो कभरको छक्का आई थिङ्क सिक्स अफ दिस म्याच हुन्छ यो म्याचको सबभन्दा तिनवटा छक्का सन्दीप जोराले हान्नु भएको छ र तिनटै छक्का यो म्याचको सबभन्दा राम्रो छक्कामा नाम आउँछ तपाईँहरू हेर्नु होला सबभन्दा नम्बर वानमा आउँछ कभरवाला त्यसपछि आउँछ स्टेटवाला एन्ड देन अफकोर्स पुलवाला सो so, सन्दीप जोराले प्लिज टिममा फर्ममा भए पनि नभए पनि उहाँलाई नहटाउनु एक चौका तिन चाहिँ ओभरअलमा तपाईँले एउटा रेकर्ड हेर्न भन्न चाहन्छु नेपालले छक्का कतिवटा हान्ने छ र चौका कतिवटा हान्ने छक्का हेर्नुहोस् एक दुई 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 चार एक चाहिए कुशल भुटते एक आसिप एक आसिफ कुछ कोई एक कुशल भुर्तेल ते पच्छी कुशलमला दुई तीन भार रोहित कुमार पौडेल को छाइना दीपेंद्र सिंहरी को चार चार अई चार तीन सात सात तीन दस जोरा को तीन दस कामी को एक एगार अने को दुई तेरह नेपाल ओवरअल तेरह वक्का प्रहार कर चौखा चाहिए हेनो कुशल को चार कुशल भुटेलको आसिफको एक चार एक पाँच कुशल मल्लको दुई पाँच दुई सात पछि एकैचोटि जोराको छ एउटा आठ त्यसपछि गोलुको छ गुलसन झाको एउटा नौ अनि त्यसपछि करण केसीको एउटा र सन्दीप लामेछानेको एउटा एघार नेपालले यो कुरा पनि देखाइदिएको छ होइन एघार चौका तेह्र छक्का सो ओभरअल नेपाल क्रिकेट मतलब कति गइरहेको छ चा, कुन उचाइमा छ नेपाली क्रिकेटबाट चाहिँ अब पहिले जस्तो कंपिटेटर ने क्या मैच तो आप इजी से जित जाओगे लेकिन कितना मार्जिन से जित्योगे आ जब अंत में छक्का संदीप जोरा छक्का एक्चुअली स्टार्ट भैया उ संदीप जोरा को पावर उन्ले के भांदी मेन बैट्समैन अब रोहित कुमार पौडे जब आउट भैया उन्नीर लगी अब सक्य दीपेंद्र सिंहरी होता खेल मतलब अलग लगी दीपेंद्र सिंहेरी दिन चाह मंगोलिया जसरी प्रहार करो नेता प्रहार कर इंडिया प्रहार कर सकते तर जब तो स्टार्ट भीपेंद्र सिंहरी को छक्का भन्छ नि एउटा बाघ भनेको यो जङ्गलमा सेयर हुन्छ त्यसपछि चाहिँ मजा आउन थाल्यो अनि सन्दीप जोराको जब त्यो पावर रिटिङ हेऱ्यो इन्डियन मिडिया त्यति डराएको चाहिँ कहिले पनि थिएन र इतिहास बन्नेवाला थियो सायद हाम्रो थोरै गल्ती र इम्पायरको धेरै गल्तीले यो इतिहास बन्न सकेको छैन दुःखको कुरा भन्नुपर्छ अदरवाइज हामी आज इलिमिनेट गर्थ्यौँ इन्डियाले पहिलोचोटि म हिजोभन्दा पनि हाम्रो गड फिलिङ आइरहेको छ हामी जित्छौँ अलिअलि मिस्टेकले इम्पायरको सानोतिनो गल्तीले हामीले एक्स्ट्रा बाह्रबाट पायौँ अफकोर्स पनि अर्सदिप सिंहको चार ओभरमा त्रिचालिस रन हामीले हानेको छौँ दुईवटा विकेट लिनुभएको छ रवि विष्णु म्याच हामी रवि विष्णुईसँग चाहिँ हार्न पुग्यो कि रवि विष्णुको चारमा चौबिस छ तिन विकेट रवि विष्णु अहिले तिन विकेट लिएर गयो र रह नेपालको ओभरअल स्कोर हेर्दाखेरि आसिफ शेखलाई अबेश खानले खान आउट गर्नुभएको छ बलमा दस रन नेपालको हाइलाइटेड के रह्यो कुशल मल्ल कुशल मल्ल रियल ट्यालेन्ट छ यसमा कसैको डाउट छैन कहिले पनि डाउट छैन पावर हिटिङमा कुशल मल गड गिफ्टेड ट्यालेन्ट छ सिक्स हिटिङ एबिलिटीमा कुशल मल जस्तो कोही छैन रोहित कुमार पौडेल रोहित कुमार पौडेलमाथि प्रश्न फेरि पनि आइरहेको छ सन्दीप लामछाने तपाईँको हेर्नुहोस् बेसिक कसरी चेन्ज गर्न मिल्छ तपाईँले बेसिक चेन्ज गर्नै मिल्दैन नि तपाईँ जे गर्नुहोस् होइन तपाईँ बोलिङ गर्नुमै बेटर ठिक छ जसले बोलिङ गराउनुहोस् ठिक छ तर बेसिक के छ मेन बोलरले पुरै कोटा बोलिङ दिने किन तिन ओभर मात्र गर्नुभयो एउटा विकेट पनि त लिनुभएको थियो सन्दीप लामिछानेले सन्दीप लामिछानेको त्यति पनि ब्याट रेकर्ड छैन म तपाईँलाई के भन्छु भन्दाखेरि सन्दीप लामेछानेको होइन तिन ओभरमा अठाइस रन एक विकेट चार ओभर त एटलिस्ट दिनुपर्थ्यो नि तर चार ओभर उहाँको दिएको छैन अनि त्यसपछि जुन आज सेटिस्फ्याक्सन आएको छ नि त्यो एकदम खुसीको छ नेपाली क्रिकेट टिम सायद आज वा भोलिमा फर्क हुनुहुन्छ नेपालमा अनि त्यसपछि नेपालको बोलिङ हेर्नु सोमपाल कामीले चाहिँ चार ओभरमा अडतिस रन थर्टी एट रन एक विकेट करण केसी दुई ओभरमा तेइस रन करण केसीको मतलब दुई ओभर कसरी मात्र दिनुभएको छ दुई दुई नै छ सायद यहाँ दुई दुई नै छ कि तिन छ दुई छ दिपेन्द्र सिङ्गेरीको चार चार आठ चार बाह्र बाह्र तिन पन्ध्र पन्ध्र तिन अठार दुई ओभर करण केसीको तपाईँको दुई ओभर मात्र छ तेइस रन सन्दीप लामिछानेको पुरै कोटा बोलिङ भएको छैन तिन ओभर अठाइस रन एक विकेट अविनाशको चार ओभर त्रिपन्न रन दिपेन्द्र सिङ्गरीको चार ओभर एकतिस रन दुई विकेट दिपेन्द्र सिङ्गरी जस्तो इम्प्याक्टफुल खेलाडी कोही छैन यो फेरि प्रुभ हुन थालिसकेको छ र दिपेन्द्र सिङ्गेरी अफकोर्स पनि त्यो हजुरहरूले थाहा नै छ सो रोहित कुमार पौडेल रोहित कुमार पौडेलले बलिङ गर्नुभयो त्यसको लागि म खुसी छु होइन हामी म्याच अरू कोहीसँग हारेको होइन हामी तिनवटा कारणले म्याच हारेको एउटा ठुलो इम्पायर एउटा आफ्नो र एउटा एसएसबी जेसवाल एसएसबी जेसवालले के गर्यो भन्दाखेरि उन्चास बलमा हन्ड्रेड रन कुनै बेला पनि त्यस्तो अलिकति पनि रफ सट खेलेन अनि जुन बेला रफ सर्ट खेल्यो आउट थियो त्यति बेला इम्पायरले नै आउट थिएन सो आठ चौका सात छक्काको मद्दतले उन्चास बलमा हन्ड्रेड रन अरू बाँकीको स्कोर हेर्नुहोस् गाइक्वाडको पच्चिस रन छ त्यसपछि तिलकको दुई रन जितेशको पाँच रन शिवमको पच्चिस रन लास्टमा आएर रिङ्कु सिंह रिङ्कु सिंहले फेरि पनि त्यही काम गरेको छ जुन काम गर्दै आइरहेको छ पन्ध्र बलमा सैँतिस रन एक्स्ट्रा अफकोर्स पनि हामीले धेरै दिएको दे छैनौँ आठवटा एक्स्ट्रा दियो र नेपालको दिपेन्द्र सिंह एले फर्स्टको दुइटा विकेट दिपेन्द्र सिंहरीले लिनुभयो त्यसपछि सुम्पाल लामी छाने अनि दुइटा नट आउट जहाँ चारवटा विकेट मात्र आउन सक्यो इम्पायरले चाहिँ ठुलो गल्ती गरेको छ अब के गर्ने गरेको छ अब हुन्छ अब केही गरेर सायद हामी इतिहास बनाउने मौका थियो इतिहास अब बन्न सकेन अब कहिले बन्छ बन्दैन त्यो कुरा चाहिँ हामी वेटमा रहनेछौँ ओभरअल नेपालले यही म्याच खेलेको छ नेपालको स्कोर कार्ड नेपालको हाइलाइटर भनेको दिपेन्द्र सिङ्गरी पन्ध्र बलमा बत्तिस रन त्यसपछि कुशल मल्ल बाइस बलमा उनातिस रन र सन्दीप जोरा बाह्र बलमा उनातिस रन कुशल भुर्तेल कुशल भुर्तेलको चाहिँ यहाँ समस्या के आयो भन्दाखेरि बत्तिस बलमा अट्ठाइस रन सायद बल पछि रन भएको भए पनि हामीले लास्टमा अलिकति जित्न सजिलो हुन्थ्यो तर उहाँको बत्ती बल धेरै भइदियो रन चाहिँ कम भइदियो त्यो चाहिँ अलिकति समस्या भएर भयो तर ओभरअल हामीलाई मतलब त्यसले पनि खास फरक पाएर थिएन इम्प्याक्टले गर्दा चाहिँ हामी म्याच मतलब हार्न पुगेको छौँ किनभने कुशल भुर्तेलको त्यति बेला आएको थियो गर्ने टाइम छक्का चौक्का प्रहार गर्ने टाइम तर त्यही टाइममा गलत डिसिजनको कारण आउट भएर फर्किनु पऱ्यो इम्पायर अफकोर्स पनि हामी सोचिरहेको थियौँ डिआरएसवाला तर डिआरएस थिएन किन थिएन थाहा भएन त्यसको कुनै पनि कारण थाहा छैन हामीले कारण केसी करण केसी पाँच बलमा करण केसी करण केसी पनि अफकोर्समा लास्ट बल पनि सिक्स प्रहार गरेको गर छ नेपालले त्यसको लागि पनि क्ल्याब मोमेन्टम सो नेपालले ने लास्ट बलमा पनि तेह्र बलमा अठार रन करण केसी एक चौका दुई छक्का यहाँ हेर्ने भने करण केसी पनि एकदम दामी खेल्नु भएको छ र नेपालले इन्डियाले चाहिँ दुई सय दुई रनमा चार विकेटको क्षतिमा विश्व बिस ओभरमा दुई सय दुई रन बनाएको थियो त्यसमा चाहिँ नेपालले अल आउट पनि भएको छैन वान सेभेन्टी नाइन रन बिस ओभरमा चाहिँ रन बनाएपछि नेपालले चाहिँ यो त्यो गरेको छ त्यसपछि हामी म्याच तेइस रनले हारेको छौँ फाइनली तेइस रनले म्याच हारेको छौँ अफकोर्स नेपाली क्रिकेटले दामी खेलेको छ नेपाली क्रिकेटरको लागि बधाई र अब नेपाली क्रिकेट कहिले पनि पछाडि जाने छैन इतिहास र चाहिँ हामी नजिकमा पुगेर पनि सानो गल्तीले रच्न सकेनौँ अब चाहिँ चाँडै हामी इतिहास रच रच रच्नेछौँ आजको लागि प्लिज मेरो च्यानल सब्सक्राइब गर्नुहोला थ्याङ्क यू बा बाई हजुर